सम्पूर्णलाई नमस्कार। वेलकम टु माई च्यानल टिच एन्ड टिप्स विथ मनोज। आज म यहाँहरूलाई आफ्नो बिजनेसको लागि क्युआर कोड कसरी तयार गर्ने भनेर एउटा भिडियो बनाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। यसको लागि यो फ्री हो क्युआर कोड। तपाईले गुगलमा जानुपर्ने छ। गुगलमा गएर क्युआर कोड जेनेरेटर सर्च गर्नुपर्ने छ। माथि नै रहेको क्युआर कोड जेनेरेटर क्रिएट यो फ्री क्युआर कोड, यही लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केमा क्युआर कोड बनाउँदै हुनुहुन्छ, यो आयो युट्युबको लागि बनाउँदैछु म चाहिँ। तपाईले इमेल, वाइफाई, ट्विटर, फेसबुक, इमेज, एप स्टोर, भिकार्ड सबैमा बनाउन सक्नुहुन्छ। म चाहिँ युट्युबको लागि बनाउन गइरहेको छु, त्यसकारणले म यो एरोमा थिच्नेछु। अब तपाईले यहाँ तपाईको युट्युबको लिङ्क हाल्नुपर्ने छ। म मेरो युट्युब च्यानलमा जान्छु। यहाँबाट मैले लिङ्क कपी गर्नेछु र यहाँ गएर लिङ्क पेस्ट गर्दिनु। केही समय लाग्नेछ। तपाईलाई कस्तो खालको क्युआर कोड बनाउने, फ्रेममा राख्न मन छ, यस्तो आउँदैछ। तपाईको चोइसमा तपाईलाई जस्तो राम्रो लाग्छ त्यस्तै राख्न सक्नुहुन्छ। म चाहिँ विदाउट फ्रेम राख्नेछु। तपाईले यहाँबाट गएर कलर पनि बनाउन सक्नुहुन्छ। विदाउट कलर पनि गर्न सक्नुहुनेछ। यहाँ लोगो पनि राख्न सक्नुहुनेछ, स्क्यान मी जस्तै। म चाहिँ विदाउट गर्नेछु। अब यहाँ डाउनलोड जेपीजी यहाँ गएर डाउनलोड गर्नु होला। यहाँ भनेको छ जेनेरेट योर क्युआर कोड, डोन्ट रिफ्रेश। अब डाउनलोड भयो। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ मेरो क्युआर कोड।